हेलो मित्रहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? म नरेन्द्र अनि तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल टिके ड्राइभ लिम्बु। मित्रहरू, हजुरहरूले यो च्यानलमा ड्राइभिङ अनि अपरेटिङ बेसिक लेभलदेखि लिएर प्रत्येक समस्याहरूको हलहरू पाउनुहुनेछ। मित्रहरू, तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला र म फेरि तपाईँहरूको निम्ति स्पेसल भिडियो लिएर आउनेछु। र मित्रहरू, तपाईँहरू यदि गाडी सिक्दै हुनुहुन्छ, गाडीहरूको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ या मेसिनरी चिजहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने र तपाईँहरू कुनै कुराहरूमा अड्किनु भएको छ, तपाईँहरूमा केही कुराहरू सोध्नु छ भने तपाईँहरूले मलाई बेसक कमेन्ट गर्न सक्नुहुनेछ र म तपाईँहरूको निम्ति तपाईँहरूको समस्याको सोलुसन लिएर आउने कोसिस अवश्य पनि गर्नेछु र म गर्ने नै छु। र मित्रहरू, तपाईँहरूले यो च्यानलमा विभिन्न किसिमको ड्राइभिङ अपरेटिङ टिप्सहरू ट्रिक्सहरू र सानो बेसिक लेभलदेखि लिएर जुनसुकै समस्याहरूको पनि हलहरू पाउन सक्नुहुनेछ। ब्रेकको बारेमा, ड्राइभिङ सम्बन्धी, इन्जिन, गियरबक्स, चेसिस, प्रत्येकको बारेमा तपाईँहरूले मलाई सोध्नु सक्नुहुनेछ। लोड गाडीहरू कसरी चलाउने र एक्सिलेटर, ब्रेक र क्लच पाइडलले बराबर कसरी काम गर्छ, तिनीहरूको काम कसरी हो र इमर्जेन्सी ब्रेक लगाउँदाखेरि कसरी लगाउनुपर्छ, इमर्जेन्सी गाडी रोक्नु पऱ्यो भने कसरी रोक्नु उचित हुन्छ, कसरी डेन्जर हुन्छ, कसरी डेन्जर हुँदैन भनेर म यो च्यानलमा प्रत्येक भिडियोहरूमा म बताउने गर्दछु। मित्रहरू, तपाईँहरूले भिडियोहरू हेर्नुभयो होला र मैले धेरैभन्दा धेरै भिडियो बनाएको छु। तपाईँहरूलाई के समस्या छ, तपाईँहरूले भिडियो सर्च गरेर हेर्न सक्नुहुनेछ र अझै पनि तपाईँहरूलाई डाउट छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र म त्यो कमेन्टको आधारमा फेरि पनि भिडियो लिएर आउनेछु। मित्रहरू, आज म एउटा कमेन्ट पढ्न गइरहेको छु। एकजना मित्रले मलाई कमेन्ट गर्नुभएको छ र त्यो कमेन्ट मार्फत म भिडियो बनाउँदैछु र हुनसक्छ जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको निम्ति पनि यो भिडियो अवश्य पनि हेल्पफुल हुने नै छ र म कमेन्ट पढ्न गइरहेको छु र उहाँ ब्रदरले मलाई यसरी कमेन्ट गर्नुभएको छ। अवश्य पनि ब्रदर हुनुहुन्छ होला उहाँ र उहाँको कमेन्ट म पढ्न गइरहेको छु। सुन्नुहोला, भिडियो सही छ दादा। एउटा कुरा, जस्तै गाडी 80 स्पिडमा छ, त्यसलाई अचानक रोक्नु पर्दा कसरी रोक्ने दादा भनेर उहाँले मलाई कमेन्ट गर्नुभएको छ र यो कमेन्टको आधारमा म आज यो भिडियो बनाउँदैछु। यदि तपाईँ गाडी सिक्दै हुनुहुन्छ या नयाँ ड्राइभर हुनुहुन्छ भने पनि तपाईँलाई पनि यो भिडियो अवश्य पनि हेल्पफुल हुनेछ। र यो कमेन्ट गर्नुहुने मित्रको नाम रहेको छ डिडी बले र जिजी मुन्नी भनेर र उहाँ हुनुहुन्छ र जहाँबाट पनि तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच ब्रदर। तपाईँ अवश्य ब्रदरै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र यो भिडियोमा म तपाईँलाई तपाईँको प्रश्नको, तपाईँको कमेन्टको उत्तर दिनेछु र जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ गाडी सिक्दै हुनुहुन्छ या सिक्नेवाला हुनुहुन्छ या नयाँ ड्राइभर हुनुहुन्छ भने पनि आशा गर्दछु यो भिडियो तपाईँको निम्ति पनि अति नै हेल्पफुल हुनेछ। हुन्छ, हामी मेन मुद्दातिर जानेछौँ, मेन कन्टेन्ट जुन हाम्रो छ, हाम्रो समयलाई मध्यनजर राख्दै, किनभने समय अति नै इम्पोर्टेन्ट छ, होइन? ब्रदर, तपाईँले अति राम्रो कमेन्ट गर्नुभएको छ, राम्रो प्रश्न छ। अवश्य पनि गुरुजीहरूले ब्रेक लगाउँदाखेरि ब्रेक लाग्ने र चेलाहरूले जो जसले सिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ ब्रेक लगाउँदाखेरि भनेको ठाउँमा ब्रेक नलाग्ने त्यो कसरी हुनसक्छ? त्यस्तो पनि हुन्छ र त्यही ब्रेक, त्यही गाडी गुरुजीहरूले ब्रेक लगाउँदाखेरि ब्रेक लाग्छ, जसले सिक्दै हुनुहुन्छ उहाँहरूले ब्रेक लगाउँदा चाहिँ भनेको ठाउँमा ब्रेक लाग्दैन, अर्थात् 80 स्पिडमा, 100 स्पिडमा इमर्जेन्सी ब्रेक लगाउँदाखेरि भनेको ठाउँमा गाडी रोकिँदैन, त्यो कसरी हुन्छ त? त्यो कसरी हुन्छ भने ब्रेकको बारेमा थाहा नभएपछि, ब्रेकको बारेमा नलेज नभएपछि त्यो अवश्य पनि हुन्छ मित्रहरू। र म यो भिडियोमा बताउने छु ब्रेक कसरी लगाउने र 80 या 90 जति सुकैमा भए पनि इमर्जेन्सी ब्रेक कसरी लगाउने र इमर्जेन्सी ब्रेक लगाएर गाडीलाई कसरी रोक्ने, त्यो सोलुसन म यो भिडियोमा बताउने छु। ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला। मित्र, तपाईँको प्रश्न अनुसार 80 गाडी रहेको छ र इमर्जेन्सी गाडीलाई रोक्नु परेको छ र इमर्जेन्सी गाडी रोक्नु पर्दाखेरि हामीले कसरी रोक्नुपर्छ भने, जसरी उस्तादहरूले, जसरी ड्राइभरहरूले, गुरुजीहरूले इमर्जेन्सीमा गाडी रोक्नुहुन्छ र गाडी रोकिन्छ, उहाँले कन्ट्रोल गर्नुहुन्छ, त्यसरी नै तपाईँ पनि कन्ट्रोल गर्न चाहनुहुन्छ अनि त्यो कसरी हुन्छ भने म यो भिडियोमा बताउनेछु। सुन्नुहोला,
मित्र तपाईँले तपाईँको गाडी 80 छ र तपाईँले इमर्जेन्सी ब्रेक मार्दै हुनुहुन्छ। त्यो अवस्थामा तपाईँले के गर्नुपर्छ भने स्टेरिङलाई कन्ट्रोलमा समाएर राख्नुपर्ने हुन्छ। तपाईँ चनाखो हुनुपर्ने हुन्छ। अगाडि पछाडि गाडीलाई पनि ध्यान दिनुपर्ने हुन्छ मिररमा। र तपाईँले ब्रेक मार्दाखेरि क्लचबाट खुट्टा हटाएर, क्लच पाइडलबाट खुट्टा हटाएर एकदमै यहाँ देख्दै हुनुहुन्छ यसरी बिल्कुल खुट्टा क्लच पाइडलबाट हटाएर र एक्सुलेटर पाइडलबाट पनि खुट्टा हटाएर ब्रेक पाइडललाई मात्र तपाईँले पुस गर्नुपर्ने हुन्छ। मिलाएर जोरले पनि होइन, ब्रेक पाइडललाई मात्र पुस गर्नुपर्ने हुँदछ र ब्रेक पाइडललाई मात्र पुस गर्नुपर्ने हुँदछ यसरी। र ब्रेक पाइडललाई पनि एकदमै धेरै पुस नगर्नुहोला, फेरि ब्रेक लक हुन्छ। यो एउटा ब्रेक लगाउने तरिका पनि हो, सही परोपर तरिका पनि हो र धेरै पनि होइन र थोरै पनि होइन, यति धेरै पनि होइन कि ब्रेक बिल्कुल लक होस् र एकदम टायर जाम भयो भने पनि गाडी स्लिप हुन्छ, त्यस्तो धेरै चाहिँ होइन। तर ठिक्क मात्राले बिल्कुल गाडी रोकिने गरी र गाडी ध्यान दिनुहोला, क्लचबाट खुट्टा हटाउनु पर्ने हुन्छ र गाडी बिल्कुलै गियरमा हुनुपर्ने हुँदछ। न्युट्रल नगर्नुहोला। यदि गाडी न्युट्रल रहेको छ र यदि गाडी न्युट्रल छ र क्लच पाइडलमा खुट्टा रहेको छ भने ब्रेक कमजोर हुन जान्छ मित्रहरू, ध्यान दिनुहोला। त्यसैले क्लच पाइडलबाट खुट्टा हटाउनु पर्ने हुन्छ र गाडी गियरमा हुनुपर्ने हुँदछ र ब्रेक पाइडललाई मात्र दायाँ खुट्टाले प्रयोग गर्नुपर्ने हुँदछ र त्यसरी ब्रेक लाग्दछ, इमर्जेन्सी ब्रेक लाग्छ मित्रहरू। जब तपाईँको गाडी कन्ट्रोलमा आउँछ, ब्रेक लाग्छ र ब्रेक लागेर कन्ट्रोलमा आयो र एकदम गाडी बिल्कुल कन्ट्रोलमा आयो भने मात्र, तब मात्र फेरि क्लचको प्रयोग गरेर गाडीलाई न्युट्रल गरेर अर्को नेक्स्ट गियर लाउन सक्नुहुन्छ, तपाईँ गियर डाउन गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि गाडीको क्लच पाइडलबाट खुट्टा बिल्कुलै हटाएर राख्नुहोला र गियर लिभर पनि बिल्कुल गियरमा हुनुपर्ने हुँदछ। यदि फेरि पनि ध्यान दिएर सुन्नुहोला, यदि तपाईँले इमर्जेन्सी ब्रेक लगाउँदै हुनुहुन्छ र तपाईँको गाडी गियर न्युट्रलमा छ भने र तपाईँले क्लच पाइडललाई त्यतिखेर इमर्जेन्सी ब्रेक लगाएको बेलामा क्लच पाइडललाई पनि तपाईँले प्रेस गरेर राख्नुभएको छ भने ध्यान दिनुहोला, तपाईँको ब्रेक कमजोर हुन जान्छ, ब्रेक बराबर लाग्दैन। किनभने इन्जिन र गियरबक्सको सम्बन्ध चाहिँ छुटेको हुन्छ त्यतिखेर, र हामीले जब गियर लगाएर राख्छौँ र क्लचबाट खुट्टा हटाउँछौँ भने इन्जिन र गियरबक्सको सम्बन्ध जोडिएको हुन्छ र ब्रेकलाई इन्जिनको पावरले पनि सपोर्ट गर्छ ब्रेक लाग्नको निम्ति। त्यसै कारणले क्लच पाइडलबाट खुट्टा हटाउनु पर्ने हुन्छ र गियर लिभर बिल्कुल गियरमै हुनुपर्ने हुन्छ, किनभने गियर बिल्कुल गियर यसरी लागेको हुनुपर्ने हुन्छ। क्लच पाइडलबाट खुट्टा हटाउनु पर्ने हुँदछ र गियर बिल्कुल गियर लिभर गियरमै हुनुपर्ने हुँदछ, न्युट्रल हुनु हुँदैन, पटक्कै हुँदैन। यदि गाडी न्युट्रल रह्यो भने ब्रेक कमजोर हुन जान्छ। त्यसैले इमर्जेन्सी ब्रेक लगाउँदाखेरि क्लच पाइडलबाट खुट्टा हटाउनु पर्ने हुँदछ र गियर लिभर पनि गियरमा हुनुपर्ने हुँदछ, न्युट्रलमा भने बिल्कुल हुनु हुँदैन। जब गाडी कन्ट्रोलमा आउँछ तब क्लच पाइडल लाई प्रयोग गरेर गाडी न्युट्रल गरेर सेकेन्ड गियर लगाउन सकिन्छ, अर्थात् सानो गियर लगाउन सकिन्छ। गाडी कन्ट्रोल भइसकेपछि या रोक्नु छ भने न्युट्रल पनि गर्न सकिन्छ। तर ब्रेक, इमर्जेन्सी ब्रेक लगाएको अवस्थामा क्लच पाइडलबाट बिल्कुलै खुट्टा हटाउनु पर्ने हुँदछ र तपाईँले पनि तपाईँको उस्ताद, तपाईँको गुरु अनि उहाँ ड्राइभरहरूले जस्तै इमर्जेन्सी ब्रेक अवश्य पनि लाउनु सक्नुहुनेछ। उहाँहरूले जसरी गाडी ठाउँमै रोक्नुहुन्छ, जसरी गाडीलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईँले पनि यसरी गाडीलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईँलाई एकचोटि दुईचोटि अलिकति अप्ठ्यारो हुन्छ होला, फेरि तिनचोटि चारचोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यसरी नै गुरुहरूले जस्तै, अरू ड्राइभरहरूले जस्तै, उस्तादहरूले जस्तै, तपाईँ पनि ठाउँको ठाउँ गाडी रोक्नु सक्नुहुनेछ। र तपाईँलाई अरू पनि केही डाउटहरू छ भने अवश्य पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको निम्ति नै म यसरी नै भिडियो लिएर आउनेछु गाडीहरू सम्बन्धी अनि मेसिनहरू सम्बन्धी। र मित्रहरू,
तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो। यदि मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। र मित्रहरू, यसरी नै गाडीहरू सम्बन्धी, मेसिनहरू सम्बन्धी धेरैभन्दा धेरै जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला।